मलाई लाग्छ कि अब माधव कमरेडलाई त्यो होमसिक जस्तै एमाले सिक हुन्छ। होमसिक भएपछि मान्छे फर्किन्छ, बस्नै सक्दैन परदेशमा। र माधव कमरेड र माधव कमरेडसँग भएका तमाम साथीहरू त्यो एमालेको सिक हुन्छ। एमाले दिनदिनै त्यही देखिन्छ, सपनामा देखिन्छ, विपनामा देखिन्छ होइन। त्यसो हुँदा उहाँहरूले एमालेमा फर्किनु बाहेक विकल्प छैन। अब हाम्रो माधव कमरेड आगामी दिनमा सपना देख्नुहुन्छ र त्यो सपनामा होइन एमालेसँगै बसेको, एमालेसँगै हिँडेको, एमालेसँगै खाएको, त्यो एमाले भन्ने कुरालाई होइन मजाले चाहिँ काखमा राखेर चाहिँ मनोरञ्जन लिएको नै देख्नुहुन्छ। नेपालको इतिहासमै बजेट आएको कति वर्ष हो नेपालमा, त्यो इतिहासमै पहिलो पटक आर्थिक हिसाबले सरकार असफल भयो। अहिलेसम्म यो अवस्था सिर्जना भएको थिएन। र आजको संसदमा सरकारलाई बजेट पेश गर्ने संवैधानिक अधिकार नै छैन। जेठ 15 गते हो बजेट पेश गर्ने। ल प्रतिस्थापन विधेयक ल्याएर केही संशोधन गरिहाल्यो भने पनि त्यो अध्यादेश त 60 दिनभित्र त संसदमा पेश गरेको 60 दिनभित्र त स्वतः निष्क्रिय हुन्छ। यो विभाजनबाट नेकपा एमालेलाई 5% भन्दा कमकै क्षति हुन्छ। माओवादी पक्षमै भएको साथीहरूको तल्लो तहको साथीहरूमा ज्यादै निराशा देख्छु, मैले अन्यल देख्छु। अब हामी ती साथीहरूलाई अपिल गर्छौँ कि तपाईँहरू नेकपा एमालेमै सङ्गठित हुनुहोस्, आउनुहोस्। किनकि नेकपा एमालेको नेतृत्वमा हामीले एउटै कम्युनिस्ट पार्टी बनाउने जुन अभियान थालेका थियौँ, त्यो अभियानमा केही धक्का लागेको हो, तर त्यो अभियान सकिएको होइन। प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडकहरू थिए, त्यसले पूर्वाधारमा ठुलो विकास गर्थ्यो र प्रत्येक पालिकासम्म जोड्ने सडकहरूको व्यवस्था हामीले गरेका थियौँ। र अहिलेको प्रतिस्थापन विधेयक मार्फत आएको उहाँहरूको चाहिँ प्रस्तावले ती सबै कुरालाई कटाइएको छ। ठुला पूर्वाधारका कार्यक्रमहरू कटाइएको छ। अनि ठुला पूर्वाधारका कार्यक्रम कटाउने अनि पुँजीगत खर्चको लक्ष्य बढाउने। सामान्यतया 65 दिनमा अथवा यो अवधिभित्र यो सरकारले आफ्नो बाटो के हो भन्ने कुरा प्रश्न पार्नु पर्थ्यो। कुनै पनि सरकारले त्यो प्रश्न पार्छ। र अहिले 65 दिनको अवधि पुग्दा पनि वर्तमान सरकारले उसको गन्तव्य के हो भन्ने कुरा प्रश्न पारेको छैन। ऊ आफै एउटा अन्यलमा छ, आफै दुविधामा छ र ऊ कुनै विषयवस्तुमा प्रष्ट धारणा ल्याउन सकेको छैन। र यसले के देखाउँछ भने यो नजन्मिँदै यो सरकार चाहिँ असफलतातिर गइरहेको छ। यसले खुट्टा टेक्नै सकेका छैन र टेक्दा पनि टेक्दैन। किनकि यो कुनै एउटा स्वाभाविक प्रक्रियाबाट बनेको सरकार होइन, यो अत्यन्तै अस्वाभाविक प्रक्रियाबाट बनेको हो। त्यसकारणले यसका जति पनि सहयोगी पार्टनरहरू छन् त्यही भित्र गन्जागो छ, त्यही भित्र अन्यल छ र यो यसको समग्र प्रभाव आज मुलुकमा परिरहेको छ। मलाई के लाग्छ भने अहिलेको सरकार राजनीतिक हिसाबले असफल भइसक्यो। एउटा त उसले आफ्नो क्याबिनेट समेत बनाउन सकेका छैन, विस्तार गर्न सकेका छैन। साथै संसदलाई बिजनेस दिन सकेका छैन, संसद चलाउन सकेका छैन र आफ्नो सहयोगी दलहरूभित्र एकता पनि कायम छैन विभिन्न विषयवस्तुमा। र अब क्रमशः हामी यो निष्कर्षमा पुग्दैछौँ कि शेरबहादुर देउवाको नेतृत्वको सरकार असान्दर्भिक भइसक्ने अवस्थातिर जाँदैछ। त्यसको मतलब हामी के सङ्केतहरू देख्दैछौँ भने अब चुनावमा त जानै पर्छ। स्वाभाविक प्रक्रियाबाट जाँदा पनि अर्को मङ्सिरमा, यो मङ्सिर होइन अर्को मङ्सिरमा त चुनाव हुन्छ नै, संसदीय चुनाव हुन्छ नै। तर यो सरकारले चुनावसम्मको समय पनि आफूलाई राख्न सक्दैन। त्यसले सङ्केत के देखिँदैछ भने फेरि पनि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने र त्यो सरकारले चुनाव सम्पन्न गर्ने दिशातिर मुलुक जाँदैछ भन्ने नै देखिन्छ। त्यसका केही आधारहरू क्रमशः बन्दैछ।
अब एउटा दललाई दल फुटाएको अध्यादेश तत्काल फिर्ता लिनुपर्नेछ, अर्को दललाई त्यो अध्यादेश संसदबाट पास गर्नुपर्नेछ। त्यहाँ अन्तर्विरोध छ कि किनभने एउटालाई त्यो अध्यादेश फिर्ता लिन भने मन्त्रीमण्डलमा सामेल हुने बित्तिकै त्यो दल फुटिहाल्छ, उसलाई त्यो अध्यादेश फिर्ता लिनु छ र पुरानै व्यवस्थामा जानु छ, र अर्को दललाई त्यो अध्यादेश कायम राख्नु छ र संसदबाट पास गर्नुपर्नेछ, अनुमोदन गर्नुपर्नेछ। एकातिर त्यो छ। अर्कोतिर नेपालको इतिहासमै बजेट आएको कति वर्ष हो नेपालमा, त्यो इतिहासमै पहिलो पटक आर्थिक हिसाबले सरकार असफल भयो। अहिलेसम्म यो अवस्था सिर्जना भएको थिएन। सरकारले खर्च गर्न नै नपाउने समय अहिले भइरहेको छ। यो नेपालको इतिहासमा पहिलो पटक हामी भोग्दैछौँ। सामान्यतया संविधानले जेठ 15 गते बजेट ल्याउने कुरा किन गरेको भने पहिले बजेटमा अलिकति ज्यादा अनुशासनहीनता, आर्थिक वित्तीय अनुशासनहीनताको अवस्था सिर्जना भएको हुनाले संविधानमै जेठ 15 गते बजेट ल्याउने भन्ने निश्चित भएको हो। जेठ 15 गते त बजेट ल्याएको छ नेकपा एमालेको सरकारले, त्यो बजेटलाई किन संशोधन गर्नु पर्यो? त्यसको कुनै संशोधनको औचित्य थिएन, त्यो बजेट कायम राखेर जानु पर्थ्यो। र आजको संसदमा सरकारलाई बजेट पेश गर्ने संवैधानिक अधिकार नै छैन। जेठ 15 गते यो बजेट पेश गर्ने ल प्रतिस्थापन विधेयक ल्याएर केही संशोधन गरिहाल्यो भने पनि त्यो अध्यादेश त 60 दिनभित्र त संसदमा पेश गरेको 60 दिनभित्र त स्वतः निष्क्रिय हुन्छ। 60 दिन त नागिसक्यो, त्यो निष्क्रिय भइसक्यो, नयाँ प्रतिस्थापन विधेयक पास भएको छैन। यस्तो खालको एउटा आर्थिक र वित्तीय अनुशासनहीनताको अवस्थामा सरकारले मुलुकलाई लगेको छ र यसले ठुलो आर्थिक सङ्कटतिर मुलुकलाई लाँदैछ। अर्को कुरा, जो साथीहरू विभाजनकोतिर जानुभयो नेताहरू, उहाँहरूलाई व्यक्तिगत हिसाबले मेरो कुनै टिप्पणी छैन। र यति कुरा यहाँहरूको बिचमा भनौँ, आज एकीकृत समाजवादी पार्टी बनाएर जानुभएको छ, तर धेरै नेता कार्यकर्ताको मनमा एमाले नै छ। हिजो मैले पर्वतमा एउटा प्रसङ्गमा भनेको थिएँ, अब हाम्रो माधव कमरेड आगामी दिनमा सपना देख्नुहुन्छ र त्यो सपनामा होइन एमालेसँगै बसेको, एमालेसँगै हिँडेको, एमालेसँगै खाएको, त्यो एमाले भन्ने कुरालाई होइन मजाले चाहिँ काखमा राखेर चाहिँ मनोरञ्जन लिएको नै देख्नुहुन्छ। त्यसको मतलब हुन्छ नि, हामी कहिलेकाहीँ परदेश जाँदाखेरि होमसिक हुन्छ होइन, मलाई लाग्छ कि अब माधव कमरेडलाई त्यो होमसिक जस्तै एमाले सिक हुन्छ। होमसिक भएपछि मान्छे फर्किन्छ, बस्नै सक्दैन परदेशमा। र माधव कमरेडसँग भएका तमाम साथीहरू त्यो एमालेको सिक हुन्छ। एमाले दिनदिनै त्यही देखिन्छ, सपनामा देखिन्छ, विपनामा देखिन्छ होइन। त्यसो हुँदा उहाँहरूले एमालेमा फर्किनु बाहेक विकल्प छैन। म अपिल गर्छु उहाँहरूलाई, त्यो असफल प्रयत्नतिर नजाउँ। त्यसले कुनै निकास दिँदैन, त्यसले कुनै शक्ति आर्जन गर्न सक्दैन, त्यो कुनै वैकल्पिक धार बन्न सक्दैन, विचारको हिसाबले पनि त्यो बन्न सक्दैन, सङ्गठनको हिसाबले पनि त्यो बन्न सक्दैन। र कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने बाहेक त्यसको अरू कुनै पनि काम हुन सक्दैन। त्यसो हुँदा फेरि पनि एकीकृत समाजवादीतिर लागेका नेता कार्यकर्ता साथीहरू नेकपा एमालेमा एकताबद्ध नै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। ढिलो चाँडो धेरै टाढा पनि पुग्दैन होला जस्तो मलाई लाग्छ। दोस्रो कुरा यहाँलाई त्यो भन्न चाहन्छु, नेकपा एमालेले ल्याएको बजेटमा हामीले केही पूर्वाधारका महत्त्वपूर्ण कुराहरूलाई अगाडि सारेका थियौँ। प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडकहरू थिए, त्यसले पूर्वाधारमा ठुलो विकास गर्थ्यो र प्रत्येक पालिकासम्म जोड्ने सडकहरूको व्यवस्था हामीले गरेका थियौँ। र अहिलेको प्रतिस्थापन विधेयक मार्फत आएको उहाँहरूको चाहिँ प्रस्तावले ती सबै कुरालाई कटाइएको छ। ठुला पूर्वाधारका कार्यक्रमहरू कटाइएको छ। अनि ठुला पूर्वाधारका कार्यक्रम कटाउने अनि पुँजीगत खर्चको लक्ष्य बढाउने त्यो बिल्कुल असम्भव कुरा हो।
उत्पादनमा जोड नदिने र केही तथाकथित लोकप्रिय वितरणमुखी कार्यक्रमहरू राख्ने, यसले नेपालको अर्थतन्त्रलाई फेरि पनि एउटा ट्र्याकबाट बाहिर लाने सम्भावना हामी देख्दैछौँ। साथै यो 65 दिनको अवधिमा सरकारले नेपालको अन्तर्राष्ट्रिय छवि झन् कमजोर बनाएको छ। कतिपय जेन्युन मुद्दाहरूमा सरकारले आफ्नो धारणा प्रष्ट गर्न सकेको छैन, चाहे एमसिसी होस्, चाहे अरू कतिपय सीमा विवादका विषय हुन् हैन। हाम्रो आफ्नो नागरिक चाहिँ भारतीय सुरक्षाकर्मीले तुइन काटेर उसको हत्या भएको छ, उसको मृत्यु भएको छ, त्यसप्रति सरकारले एक शब्द सोध्न सक्दैन, त्यसमा कुनै एक्सन लिन सक्दैन र यसरी अन्तर्राष्ट्रिय छवि पनि हाम्रो दिन प्रतिदिन कमजोर हुँदै गएको छ र यसले आफ्नो विश्वसनीयता गुमाउँदै गएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यसैले छिटोभन्दा छिटो यो सरकार प्रतिस्थापित हुनु र नेकपा एमालेको नेतृत्वमा चुनावमा जानु अनिवार्य छ। अर्जुनजीले एक वर्षको टाइम दिनुभयो, कहाँबाट उहाँले त्यस्तो भन्नु, मलाई त्यस्तो लाग्दैन। र प्रदेशमा पनि त्यो 1 वर्षसम्म थाम्ने अवस्था छैन। प्रदेशहरूमा जुन खालका कोलेसनहरू बनेको त्यो थाम्ने अवस्था छैन। त्यस कारणले पहिलो यहाँहरूलाई मैले त्यो कुरा राख्न चाहन्छु। हुन सक्दैन, आउने चुनावमा पनि काङ्ग्रेसले बहुमत ल्याउन सक्दैन। बहुमत ल्याउन सक्ने तागत फेरि पनि नेकपा एमालेसँगै छ। त्यसो हुँदा यो मुलुकमा लोकतान्त्रिक स्थायित्वको लागि फेरि पनि नेकपा एमालेको बहुमत आवश्यक छ भन्ने कुरा आम जनमतमा हामी बुझाउँछौँ। र हिजो हामीलाई भोट नहालेका र काङ्ग्रेसतिर भोट हालेका अथवा अरू कतिपय पार्टीतिर भोट हालेको जनमत जो लोकतान्त्रिक स्थायित्व खोजिरहेको छ त्यो नेकपा एमालेतिर नै हामी आकर्षित गर्छौँ र यो विभाजनबाट भएका घाटाहरूलाई परिपूर्ति गर्ने मात्रै होइन कि अझै बढी शक्तिका साथ, अझै बढी समर्थनका साथ हामी आउने चुनावमा नेकपा एमालेलाई बहुमत ल्याउन सक्ने पार्टीको रूपमा चुनावी प्रतिस्पर्धामा लिएर जान्छौँ। दोस्रो कुरा म यहाँहरूलाई त्यो भन्न चाहन्छु। विभाजनपछि उत्पन्न परिस्थितिको बारेमा यहाँहरूले केही जिज्ञासा राख्नुभएको छ सञ्चालक साथीले। पार्टी विभाजन हुनु पक्कै पनि दुःखद कुरा हो, त्यो हुन्थेन। त्यो नहोस् भनेर हामीले धेरै कोसिस गर्यौँ तर त्यो कोसिस सफल भएन। तर हामीले जे कोसिस गर्यौँ त्यो कोसिसको प्रतिफल के भयो भने पार्टी विभाजनको असर कमभन्दा कम मात्रै पर्यो। आज तपाईँ हेर्नुहुन्छ पार्टीको संसदीय फाँटमा माथिदेखि तलसम्म आउँदाखेरि जति तल गइयो त्यति नै त्यसको असर कम हुँदै गएको छ। त्यो एउटा राम्रो कुरा। त्यो हामीले पार्टी विभाजन गर्नुहुन्न भन्ने एकताको पक्षधर साथीहरूको प्रयत्नबाट क्षतिलाई कम गर्न हामीले सकेका छौँ। जति तल गएको छ, जति आधारभूत तहमा पार्टी गएको छ त्यति नै क्षतिहरू कम हुँदै गएको छ। अहिले नै म भन्न सक्दिनँ, तर म पूर्व अनुमान के गर्न सक्छु भने यो विभाजनबाट नेकपा एमालेलाई 5% भन्दा कमकै क्षति हुन्छ। जनप्रतिनिधिमा करिब 9% स्थानीय तहमा हामीले देख्यौँ। त्यो 9% पनि कार्यकारी हैसियतमा भएका जनप्रतिनिधिहरूको सङ्ख्या हेर्ने भने त्यो 5% भन्दा कमै छ। पालिका अध्यक्षहरू, नगरपालिका प्रमुखहरूको हेर्नुहुन्छ भने त्यो 5% भन्दा तल छ। वडा सदस्यहरू सबै थपिँदाखेरि त्यो 9% पुगेको छ। र कार्यकारी पद हेर्ने भने त्यो 5% भन्दा तल नै विभाजनको अवस्था देखिन्छ जनप्रतिनिधिहरू। र जब जनमतमा जान्छ पार्टी सदस्यतामा त्यो विभाजनको स्थिति पुग्छ त्यसले 5% भन्दा कम नै क्षति हुन्छ। क्षति त भयो, ठिक छ, त्यो दुःखद कुरा हो, त्यो हुनुहुन्थेन। त्यो क्षतिलाई एमाले कसरी परिपूर्ति गर्छ? 5% क्षतिलाई भन्दा हामी अतिरिक्त मेहनत गर्छौँ, सरप्लस गर्छौँ, हामीलाई जहाँबाट घाटा लागेको छ अन्यत्रबाट घाटा पूर्ति गर्छौँ। त्यसको मतलब हिजो नेकपाकालीन अवस्थामा माओवादीका थुप्रै साथीहरू एमाले र माओवादीको विभाजन हुँदा माओवादीतिर जानुभएको छैन। एउटा हामीले हाम्रो घाटा पूर्ति गर्ने
एउटा चाहिँ सेक्टर त्यो त्यहाँबाट हामी धेरै घाटा पूर्ति गर्छौँ। अझै पनि माओवादी साथीहरूको तल्लो तह म देशभरि घुम्दा के देख्छु भने माओवादी पक्षमै भएको साथीहरूको तल्लो तहको साथीहरूमा ज्यादै निराशा देख्छु, मैले अन्यल देख्छु। अब हामी ती साथीहरूलाई अपिल गर्छौँ कि तपाईँहरू नेकपा एमालेमै सङ्गठित हुनुहोस्, आउनुहोस्, किनकि नेकपा एमालेको नेतृत्वमा हामीले एउटै कम्युनिस्ट पार्टी बनाउने जुन अभियान थालेका थियौँ त्यो अभियानमा केही धक्का लागेको हो, तर त्यो अभियान सकिएको होइन, त्यो अभियान सिद्धिएको होइन। एमालेको नेतृत्वमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा एमाले अहिले पनि कायम छ। त्यसो हुँदा हामी तमाम माओवादी पक्षका समर्थक, शुभचिन्तक साथीहरू, कार्यकर्ता साथीहरूलाई नेकपा एमालेमा आबद्ध गर्छौँ र हामीलाई लागेको एउटा घाटा जुन हुन्छ विभाजनबाट त्यो घाटालाई त्यताबाट अलिकति हामी परिपूर्ति गर्छौँ। नेकपा एमाले हामी एउटा खुल्ला समाजका पक्षधर, लोकतान्त्रिक व्यवस्थाका पक्षधर। यो संविधान हामीले बनाएको हो। मानव अधिकार, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता कुराहरूमा नेकपा एमालेको प्रतिबद्धता छ। त्यो क्षणिक प्रतिबद्धता मात्रै होइन कि हाम्रो सङ्कल्प हो। त्यसकारणले हामीले यो बिचमा देख्यौँ गृह मन्त्रालयले कहिले चाहिँ नोटिस जारी गर्छ, यस्तो नारा नलाऊ, उस्तो नबोल, होइन, प्रेसलाई कहिलेकाहीँ निर्देशित गर्न खोज्छ। त्यो गृह मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दैन, त्यो गलत कुरा। र हामी चाहे सङ्घीय संसदमा होस् चाहे प्रदेश सभामा होस्, कहीँ पनि प्रेसमाथि अङ्कुश लगाउने खालका कुनै पनि कानुनहरू बन्छन् भने त्यसमा हाम्रो समर्थन हुँदैन, त्यसमा हाम्रो विरोध हुन्छ र त्यस्ता कानुनहरू हामी पास हुन दिँदैनौँ। जहाँसम्म गण्डकी प्रदेशमा ल्याइराखेका त्यस्ता केही विधेयकहरूको बारेमा चर्चा भएको छ, त्यसमा गण्डकी प्रदेशको नेकपा एमालेको संसदीय दलले त्यसलाई समर्थन गर्दैन। प्रेसलाई कुण्ठित गर्ने, अङ्कुश लगाउने कुनै पनि कानुनहरूको एमालेले समर्थन गर्दैन। जब एमालेले समर्थन गर्दैन भने त्यो पास पनि हुँदैन। त्यसले ठुलो एउटा जनमतको प्रतिनिधित्व गरेको हुन्छ एमालेले, त्यो पास हुने सम्भावना पनि छैन। अब भन्दा बढी बस्न पाइँदैन। त्यहाँबाट पनि एउटा अवकाश प्रणालीलाई हामीले उत्पन्न समस्यालाई समाधान गर्न पार्टी अध्यक्ष केपी ओली र तत्कालीन पार्टीका वरिष्ठ नेता माधव नेपाल बीचको सहमतिबाट जेठ 2 गते 10 सदस्यीय कार्यदल बनेको र त्यो कार्यदलले पार्टी अध्यक्षको पनि सहमतिमा र माधव नेपाल कमरेडको पनि सहमतिमा असार 27 गते 10 बुँदे प्रस्तावमा सहमति गरेको, उहाँहरूको पनि सहमतिमा। अहिले कतिपय नेताहरूले खास गरी माधव कमरेडले त्यसप्रति असहमति जनाउनु भएको छ। उहाँको बिल्कुलै गलत कुरा हो कि उहाँले त्यसमा असहमति जनाउने नैतिक आधार नै छैन, किन त्यो सबै प्रक्रियामा उहाँ सामेल हुनुहुन्छ र त्यो सबै प्रक्रियामा उहाँले सहमति दिनुभएको छ। त्यसका सबै तथ्य प्रमाण डकुमेन्ट माइनर छन्, हामी त्यो पछि कुनै बेला हामी सार्वजनिक गर्दैनौँ। त्यस आधारमा र सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला पनि ध्यान दिँदै र त्यसपछिका फैसलाहरूलाई पनि ध्यान दिँदै हामीले पहिलो स्टेप भनेको नेकपा एमालेको सङ्गठनलाई एकताबद्ध बनाउने र त्यसको आधार के हो त भन्दा 75 साल जेठ 2 गते एकता हुनुभन्दा पहिलेको ठाउँमा हामी एकपल्ट फर्क्यौँ र त्यहाँबाट अगाडि बढौँ भन्ने निष्कर्ष हामी निकालेका हौँ। र त्यो नै पार्टी स्थायी कमिटीले त्यसलाई पास गरेको छ, केन्द्रीय कमिटीले त्यसलाई पास गरेको छ। त्यसको कार्यान्वयनको प्रक्रिया पनि जिल्ला जिल्लामा अगाडि बढ्दैछ। नेताहरूको 6 सदस्यीय कार्यदल बनेको छ। त्यो कार्यदलले काहीँ समस्या आएछ भने हल गर्छ, चाहे बागमतीको केस होस्, चाहे सुदूरपश्चिमको केस होस्, चाहे गण्डकीको होस्, चाहे कहीँको केस होस्, त्यो कार्यदल मार्फत त्यसलाई हल गर्ने हामी कोसिस गर्छौँ। र यदि कार्यदलमा हल भएन भने स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, त्यहाँबाट हामी हल गर्छौँ र एउटा समझदारीपूर्ण ढङ्गले नै हल गर्छौँ। राजनीतिक दलहरू भनेका पनि चालक हुन्। चालकहरूबाट कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ दुर्घटनाहरू हुन सक्छन्, तर फेरि पनि त्यसले त्यसबाट शिक्षा लिन्छ र आफ्नो काम अगाडि बढाउँछ। र विगतमा केही दुर्घटनाहरू भएका छन्,
ती दुर्घटनाहरूको हामी उचित समयमा वस्तुनिष्ठ भएर समीक्षा गर्छौँ। एउटा अलिकति सहज परिस्थितिमा, अनुकूल परिस्थितिमा त्यसको समीक्षा हामीले गर्छौँ। र यो कुरा निश्चित हो कि आजको दिनमा नेपालमा जुन खालको एउटा आर्थिक विभेद छ, सामाजिक विभेद छ, पछाडि परेको एउटा समुदाय छ, विकासका जुन आकाङ्क्षाहरू छन् जनताको, नेपाललाई एउटा दुनियाँको अगाडि एउटा स्वाभिमानी मुलुकको रूपमा चिनाउनु पर्नेछ, नेपालको राष्ट्रियतालाई बलियो बनाउनु पर्नेछ, हाम्रो लोकतन्त्रलाई बलियो बनाउनु पर्नेछ, संविधानको कार्यान्वयन गर्नुपर्नेछ, जाति जनजातिका बीचको एकतालाई सुदृढ गर्नुपर्नेछ, हिमाल पहाड तराई मधेसको एकतालाई सुदृढ गर्नुपर्नेछ र एउटा आधुनिक नेपाल, समृद्ध नेपाल जुन बनाउनु पर्नेछ त्यो वामपन्थी शक्तिहरूको नेतृत्व बिना सम्भव छैन। र आजको दिनमा त्यो वामपन्थी शक्तिहरूको नेतृत्व गर्ने ल्यागत कसले राख्छ त भन्दा नेकपा एमाले राख्छ। त्यसकारण हामी जनताहरूको बिचमा भन्ने छौँ, विगतमा हाम्रा केही कमजोरी भए त्यसप्रति हामी आत्मालोचित हुन्छौँ कमजोरीप्रति, र आगामी दिनमा फेरि यो मुलुकको नेतृत्व गर्न सक्ने तागत नेकपा एमाले हो, त्यो शक्ति हो, त्यो भिजन भएको पार्टी हो। त्यसकारणले नेकपा एमालेको नेतृत्व आवश्यक छ भनेर नै हामी चुनावमा जान्छौँ। त्यसमा हामीलाई कुनै हिन्ताबोध लिनुपर्ने कुरा छैन, नम्बर 1। नम्बर 2, यहाँले जुन नेताहरूको विषयमा भन्नुभयो, हाम्रो कुरा के हो भने पार्टीभित्र कहिलेकाहीँ राजनीतिक वैचारिक विमति हुन्छन्। एउटा लोकतन्त्र सायद तपाईँहरू पछि सोध्नुहुन्छ होला यो एमसिसीको बारेमा पनि म बताइहाल्छु। पहिलो कुरा यहाँहरूको माध्यमबाट नेपाली काङ्ग्रेसलाई म सोध्छु कि एमसिसीको बारेमा तपाईँहरूको भनाइ के हो। माओवादी केन्द्रलाई म सोध्छु, प्रचण्ड कामरेडलाई कि एमसिसी बारे तपाईँ के गर्नुहुन्छ, माधव कुम्बेरले के गर्नुहुन्छ एमसिसीको बारेमा। पहिला उहाँहरूको पार्टीमा आधिकारिक निर्णय भएर आउनुहोस्। बाहिर चाहिँ सुनिन्छ काङ्ग्रेस एकदम पक्षमा छ। म तपाईँहरू मार्फत भन्छु कि काङ्ग्रेसको केन्द्रीय समिति अथवा संसदीय दलको कुन बैठकले एमसिसी बारे निर्णय गरेको छ आजसम्म मलाई जानकारी छैन र कसैलाई पनि जानकारी छैन। एमसिसी सदनबाट पास गर्नुपर्छ भनेर कङ्ग्रेसको संसदीय दलले पास गरेको पनि मलाई थाहा छैन, केन्द्रीय समितिमा छलफल भएर पास गरेको पनि मलाई थाहा छैन। त्यसमा पहिलो कुरा त सत्तारूढ घटकहरूले एमसिसीको बारेमा आफ्नो आधिकारिक धारणा ल्याउनु पर्यो। नेकपा एमालेको पहिलो हुँदै त्यो हो। संसदको रोस्टममा उहाँहरूले एमसिसी टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, हामी त्यो सोधिरहेका छौँ। बाहिर हल्ला गरेर चाहिँ नि एमसिसी पास र फेल हुँदैन। पास गर्ने भनेको प्रतिनिधि सभाको बहुमतले हो, र त्यो प्रतिनिधि सभामा त्यो टेबल कसले गर्नुपर्छ त भन्दा सत्ता पक्षले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। प्रक्रिया त्यही नै हो। त्यसैले हामी हेर्छौँ पहिला त सत्तारूढ दल घटकहरूको आधिकारिक धारणा के आउँछ हामी त्यो हेर्छौँ। दोस्रो कुरा संसदमा उहाँहरूले कसरी त्यसमा प्रस्तुत गर्नुहुन्छ त्यो हेर्छौँ। तेस्रो कुरा नेकपा एमाले सदैव यस्ता विषयमा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्छ, नेपालको हितलाई प्राथमिकतामा राख्छ र हाम्रा चाहिँ अन्तर्राष्ट्रिय मित्रहरूसँगको समझदारीलाई, आपसी समझदारीलाई एउटा समानताको आधारमा त्यो समझदारी छ कि छैन, त्यो सहमति छ कि छैन, ती तमाम कुरा हामी हेर्छौँ र उपयुक्त निर्णय नेकपा एमाले लिन्छ। र हामी आज सत्तारूढ दल र घटकहरूको निर्णयको प्रतीक्षामा छौँ एमसिसीको बारेमा।